नमस्ते सम्पूर्ण मेरो छत्र अनलाइन टिभी युट्युब च्यानल हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता रबिन तामाङको तर्फबाट। आज विशेष गरी सिन्धुली निवासी हाल केही समयदेखि यता काठमाडौँ कपनमा बस्दै आउनु भएकी मनमाया तामाङ केही समय अगाडि बित्नु भएको छ क्यान्सरको रोगको कारणले गर्दाखेरि। उहाँको छोरी विष्णुमाया तामाङसँग रहेर चाहिँ आज कुराकानी गरेको छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, सबैजना को माझमा पुर्याइदिनुहोस् यो भिडियोलाई। थ्याङ्क यू सो मच। विष्णुमाया बहिनी, तपाईँलाई स्वागत छ मेरो छत्र अनलाइन युट्युब च्यानलमा। अहिले केमा बिजी हुनुहुन्छ बहिनी? पछिल्लो समयमा अहिले मम्मीको काम पनि कम्प्लिट रूपले सकिसकेको छ होइन? अनि अहिले केमा बिजी हुनुहुन्छ बुढो? जस्तो बुढो अहिले बुबाको उपचारको लागि अहिले कति लगानी उठिसक्यो कि अब उठ्न बाँकी छ के छ बुढो? हजुर, हजुर। जस्तो अहिले बुवालाई चाहिँ डक्टरले यति पैसा लाग्छ भनेर तोक्नु भएको छ बुनु? हजुर, जस्तो अब त्यो त भयो तर डक्टरले चाहिँ यति लाग्छ उति लाग्छ भने त्यस्तो अब पछि त्योभन्दा बढी पनि लाग्न सक्छ नि त होइन भन्नु? भनेपछि फिक्सै छैन है? हजुर बुनु, अनि अहिले बुवाको कस्तो हुँदैछ? प्रब्लमहरू चाहिँ अलिक सल्भ हुँदैछ कि के हुँदैछ बुनु पछिल्लो समयमा हेर्दाखेरि? हजुर, हजुर, जस्तो अब अहिले हस्पिटल चाहिँ कति कति दिनमा चाहिँ लिएर जानुपर्छ मेडिकल चाहिँ? हजुर, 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 अहिले चाहिँ खानाहरू कतिको उहाँले लिनुहुन्छ? ए, अनि अरू भनेपछि अहिले आर्थिक सङ्कलनहरू पनि अहिले सेवाहरू सबै बन्दहरू भइसकेको, बन्द सक्दो रकम चाहिँ चाहिने रकम चाहिँ पुगेको हुनाका कारणले गर्दाखेरि चाहिँ अहिले बन्द भएको सबै सेवाहरू चाहिँ बन्द गरेको छैन बुनु? हजुर, हजुर, अभियानहरू अब चलाएको छ भने बन्द गरिने हुन्छ भनेको थियो तर सबैजनाले चाहिँ मेरो पढाइको लागि सहयोग गर्नुभएको थियो।
जस्तो बुनु अहिले यो सुहाईको लागि भने त्यस्तो धेरै अब पहिला पनि अरूहरूको प्रब्लमहरू हेर्दाखेरि चाहिँ जस्तो अब सुहाई गर्ने व्यक्तिहरूले अनि जस्तो अब त्यो सेवाहरू उनीहरूले पनि आफ्नो कन्ट्याक्ट नम्बरहरू पनि छोड्या हुन्छन् होइन, त्यो चाहिँ सही नै भइरहेछ कि दुरुपयोग पनि भइरहेछ बुनु? त्यस्तो दुरुपयोग भन्ने भयो भन्ने कुरा चाहिँ तिमीलाई त्यस्तो सुन्नमा त आएको छैन नि होइन? हजुर हजुर अनि फेरि कतिजनाले सुन्नु भएको रहेनछ अभियानहरू बन्द गरिसक्यो भनेर हजुर, अनि कुनै कुनैले के भन्नुभयो भने रुँदाखेरि पनि पैसा झर्दो रहेछ भनेर भागिने पनि तैँलाई भनेको अरे हजुर, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहन्छु बुनु है, भनिदेऊ है यहीँबाट भनिदेऊ त्यस्तो कि तिमी के भन्न चाहन्छु त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो नालायक व्यक्तिहरूलाई म पनि त्यही नै भन्छु, नालायक नै भन्छु। अब परिवारमा त एकजनालाई बिरामी हुन त टेन्सन भएर कति हुन्छ, मेरो झन् आमा बुवा दुवैजनालाई हजुर, अनि न आफन्तहरू छ न कोही छ हस्पिटलमा, म एक्लै थिएँ हस्पिटलमा हजुर, अब दाई आउनुहुन्थ्यो, दाई पनि पुरै बिरामी पुरा एलर्जी आउने, दाई पनि बिरामी, दाई चाहिँ घरमै हुनुहुन्थ्यो नसकेर हजुर, मैले आमा बुवालाई कसरी हेरेर भन्नु न कम्ती बिजोग भएको थियो, अनि हस्पिटलमा पनि छक्कै पर्नुहुन्थ्यो डक्टरहरू अनि त्यहाँ अब बिरामीहरूको कुराहरू हुन्थ्यो नि अरूहरू हजुर, बहिनी तिम्रो अरू कोही पनि छैन, तिमीले जहिले एक्लै देख्छ आमा को को बिरामी हो भन्दाखेरि आमा बुवा दुवैजना बिरामी भन्थ्यो मैले हजुर, अम्मा भनेर तर्सिनुहुन्थ्यो त्यहाँको डक्टरहरू सबैजना। जस्तो बुनु अहिले घरमा चाहिँ आफ्नो दाइहरू चाहिँ कहाँ हुनुहुन्छ, घरमै हुनुहुन्छ? एउटा दाई घरमै हुनुहुन्छ, एउटा चाहिँ दाई चाहिँ छुट्टेर बस्नु भएको छ। जस्तो उहाँहरूबाट पनि पहिला सहयोगहरू भयो होला नि त होइन, सक्दो उहाँहरूले सक्दो हजुर, त्यही कारणले दाइ के बिजोग छ, फेरि पहिल्यैबाट छुटेर बस्नु भएको, आमा बाउ हेर्दैन थियो हजुर। बहिनीको पहिलाको घर चाहिँ, पहिलाको घर चाहिँ कहाँ बहिनीको तपाईँहरूको? पहिलाको घर सिन्धुली सुनेटार भन्ने ठाउँ। अहिले सिन्धुलीबाट काठमाडौँ आउनुभयो, कति समय भयो समथिङ? ए म त जन्मेको थिएन, म त काठमाडौँमै जन्मेको हो, 40-50 सालमा आउनु भएको अरे गलिचा बुन्नलाई, त्यो ठाउँ पुरै छोडेर। योभन्दा पहिला जस्तो अहिले आरामै हुँदाखेरि योभन्दा अगाडि बिरामी हुनुभन्दा अगाडि केही व्यवसायहरू गर्नुहुन्थ्यो हजुरहरूले? सानो होटल थियो, त्यो चिया पसल हुन्छ नि हजुर, चियाहरू अनि मम्मीले चाहिँ रोटी बनाउनुहुन्थ्यो हजुर, त्यो सानो नर्मल हुन्छ नि यहाँतिर बाटोतिर राख्छ नि हो त्यस्तै थियो, राम्रै भइरहेको थियो, एक्कासी मम्मीको पनि क्यान्सर थाहा भयो, बुवाको पनि थाहा भयो, त्यसपछि त चिया पनि बनाउनु सकेन, रोटीहरू पनि बनाउनु सकेन, अनि त्यसपछि त होटल पनि बेच्यो हजुर, त्यही होटल बेचेकै पैसा अनि त्यही अब अहिलेसम्म होटल चलाएको पैसा हुन्छ नि कमाएको हजुर, हो त्यो सबै हस्पिटलमै गयो, त्यहाँबाट नभएर बिजोग भएर अनि मिडियामा त्यो पनि एकजनाले भएको भए त अब पल्ल तल जस्तो तस्तो गर्थ्यो, दुईजनाले त्यस्तो अनि अनि अहिले बहिनी कति वर्ष पुग्नु भयो बहिनी अहिले? अहिले 17 वर्ष। जस्तो अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ? अहिले 12मा, 11 क्लास हुँदाखेरि 16 वर्षपछि। अनि यति धेरै प्रब्लम छ, कसरी आफ्नो पढाइलाई ध्यान केन्द्रित गर्नुभएको छ बहिनीले? कलेज मर्निङ टाइम छ, डेमा जानुहुन्छ बुनु? जस्तो अब कलेजको त्यहाँको अब अनरहरूलाई पनि थाहा छँदैछ सबै कुराहरू होइन? थाहा छ, अहिले चाहिँ स्कलर दिएर पढाउनु भएको छ 12मा मलाई।
जस्तो अब बुनुको पछि गएर चाहिँ सोचे के भयो त्यस्तो प्लानिङहरू के भन्छु भन्ने केही छ बुनु? हजुर अनि कलेज स्कुल लाइफदेखि नै मलाई सेफ बन्नु मन थियो कुक। हजुर अनि त्यही कारणले मैले होटल म्यानेजमेन्ट लिएको थिएँ अनि अब चाहिँ अब होटल लाइनमै केही न केही गर्ने सोच्छ। हुन्छ बहिनीलाई कार्य सफलताको विशेष शुभकामना पनि दिन चाहन्छु बहिनीलाई है। अनि बहिनी जस्तो तिमीलाई पढाइन्छु भन्ने पनि अहिले फेक न्युजहरू हो कि त्यो साँच्चै नै हो भनौँ तिमीलाई यो पढाइन्छु भनेर अनलाइनतिर पनि पेजतिर पनि आइरहेछ होइन यो के कुरा हो? जस्तो अब त्यो पढाउँछु भनेर चाहिँ बजारमा चाहिँ होइन अनलाइनतिर भनेपछि त्यो एकदमै फेक न्युज हो होइन त भनौँ हजुर अनि यस्तो गर्यो भने चाहिँ अरूहरूले पनि मलाई पढाउनलाई सहयोग गर्छु भनेर सोचिरहेको थियो होला ए ऊ त्यो बहिनीलाई अर्कैले पो पढाउँदो रहेछ भनेर सोच्यो होला। अनि जस्तो बुन त्यसको मसँग स्किम सर्ट पनि छ गर्नु भने नाम पनि म खुलाउन सक्छु त अहिले यहाँ म युट्युबमा नाम चाहिँ मैले उहाँको चाहिँ अब उसको उहाँको पनि के भन्नु त्यस्तो अब व्यक्तिहरूलाई के गुरुङ परि गुरुङ नै उहाँको नाम चाहिँ तर नाम खुलाउन चाहिँ होइन त्यो अब मान्छे मान्छेको बेहोरा गर्नु भएन उहाँले चाहिँ पशुको बेहोरा गर्नुभयो क्या बुन। अनि दाइ तपाईँले मलाई त पढाउँछु भन्नुभएको थियो हो भनेर त हुनु त हो म हेर्छु नि बहिनी मात्रै भन्नुभयो त्यतिले अरू त्यस्तो अहिलेसम्म त्यो कति दिन जति भयो उसले स्टार्टर छोडेको त्यो चाहिँ अब फेसबुकमा त्यो एक हप्ता जति भयो कि सात आठ त्यहाँ मोबाइलमा छ मेरो के भन्नु अनि त्यस्तो अब कार्यक्रम अब हामी अन्त्य चरणमा आइसकेका छौँ होइन लाग्छ मलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई मनमा भएका उहाँको उहाँले सोध्नुभएका प्रश्नहरू अथवा उहाँले केही चाहनुभएका कुराहरू के कस्तो छ भनेर उहाँले बुझ्न खोज्नुभएको कुराकानीहरू हामीले सबै गरिसकेका छौँ कम्प्लिट रूपमा जस्तो लाग्छ मलाई सायद भइसके नै छ होला होइन बुनु अरू केही भन्न चाहन्छु बुनु सबैजनाले आमा बुवाकै लागि भनेर सहयोग गर्नुभएको थियो बचाउँछु भनेर मम्मी बुवालाई नै तर मम्मीलाई त बचाउन सकेन हामीले हजुर एकदम दुःख लाग्छ भनेको मैले त्यत्रो कोसिस गरेँ आमालाई बचाउन तर सकेन एकदम नराम्रो लाग्छ जस्तो बुनुले अहिले आमा नभए पनि मेरो साथमा सबैजना जस्तो बुनुले एउटा गीत पनि निकालेको भन्ने कुरा आइरहेछ होइन बुनु गीत चाहिँ कुन गीत हो बुनु अहिले तिमीले बजारमा निकालिराखेको गीत चाहिँ अहिले रिलिज त भएको छैन होला हजुर हजुर अनि गीत चाहिँ मेरो आमा र बुवाको लागि समर्पित छ अनि सहयोगी मनहरूको लागि समथिङ कति मिनट जतिको छ बुनु गीत चाहिँ तिन मिनट जति होला धेरै लामो छैन कहिलेसम्म यो रिलिज हुन सक्छ अब मैले सोधेको थिएँ आज मङ्गलबार भयो अरे कि बुधबार कि बिहिबारतिर रिलिज हुन्छ बहिनी भन्नुभएको थियो फेरि गीत चाहिँ अडियोमा होइन अब भिडियो सहित मैले गीत गाएको देखेँ अनि यस्तो भिडियोहरू अलिअलि भित्रभित्र हालेर त्यस्तै भन्नु हुन्छ बुनु एकदमै बिजी मेरो सोच राम्रो छैन मैले किन गाएको हो भन्दाखेरि मलाई चाहिँ मेरो आमा र बुवाको लागि चाहिँ गाउनु मन लागेको थियो हजुर सहयोग मनहरूको लागि त्यही कारण चाहिँ अब सोर राम्रो भएर त गाएको त होइन हजुर जस्तो बुनुलाई अब त्यस्तो अब दुर्व्यवहार गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ नराम्रो देख्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन बुनु अफकोर्स भन्नु बुनु हजुर
हजुर हजुर हजुर मलाई चाहिँ जस्तो एकदमै गलत त्यस्तो भयो भने चाहिँ त्यस्तो दुर्व्यवहार त्यस्तो नराम्रो फिडब्याक दिइरहेछ भने राम्रो काम गर्दा पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही पनि हुन्छ भोलिको दिनमा होइन अब अलावा अरू दिनहरूमा चाहिँ यस्तो नगरिदिनु हुनको लागि हामी अनुरोध पनि गर्छौँ। समर्पित अनि सबैजना नेपाली दाजुभाइहरूले मलाई सहयोग गर्नुभयो नि उहाँहरूको लागि भनेर मैले गीत गाउन थालेको थिएँ तर मिडियाको दाइ हो हजुर तिमीले किन त्यस्तो गरेको त्यो गीत खुको रमाउनलाऊ तिमीलाई मैले अस्तिबाट भनेको होइन तिमीलाई मैले टिक नगाउने भिडियो नबनाऊ नबनाऊ भनेको होइन कति भन्न चाहेको अरे मलाई त हुन्छ बुनु यस्तो व्यक्तिहरूलाई चाहिँ म पनि कारवाहीको माग गर्दै अब चाहिँ भने अरू केही भन्न चाहन्छु बुनु समय एकदमै बिजीको बावजुद पनि समय देऊ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु विष्णुमाया बहिनीलाई है।